नेपाली फिल्मको कुन चाहिँ हिरो एकदमै ह्यान्डसम लाग्छ? अनमोल केसी। तपाईँ अरूको गर्लफ्रेन्डसँग डेट जानु भएको छ? ब्रेकअप हुँदा के गर्नुहुन्छ? आफै अलिक स्याड त्यो गीतहरू सुनिबस्नु। ओके, तपाईँलाई कुन चाहिँ नेपाली सेलिब्रिटीलाई प्रत्यक्ष रूपमा भेट्न मन छ? मिस नेपाल श्रृङ्खला। तपाईँलाई फ्यानले के कस्तो मेसेज पठाउँछ? आई लभ यु। कहिले कोहीलाई अहिलेसम्म तपाईँले झापड हान्नु भएको छ? झापड साथीहरूलाई? यदि बिहान उठ्दा तपाईँ महिला बन्नुभयो भने पहिलो फोन कुन चाहिँ एक्टरलाई गर्न चाहनुहुन्छ? स्वास्थ्यमा। तपाईँ कुन चाहिँ सेलिब्रिटीको बेडरुमसम्म जान चाहनुहुन्छ? सेलिना गोमेज। तपाईँ कुन चाहिँ नायिकासँग काम गर्न चाहनुहुन्छ? जसितासँग। नेपाली फिल्ममा सबैभन्दा सेक्सी एक्ट्रेस को लाग्छ? सम्राज्ञी। यदि तपाईँले फिल्ममा गेको भूमिका गर्नु पऱ्यो भने कुन चाहिँ नेपाली एक्टरलाई रोज्नुहुन्छ? तपाईँले आफ्नो नेकेड फोटो कसैलाई सेन्ड गर्नुभएको छ? तपाईँले आफ्नो भर्जिनिटी कुन एजमा दिनु? त्यो भन्नु मिल्दैन त्यो अब। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ नेपाली फिल्म हजार जुनीसम्मबाट नायकको रूपमा डेब्यू गर्नुभएका सिक्किमेली हिरो अखिलेश प्रधान। अखिलेश स्वागत छ रमाइलोसम्म। नेपाली फिल्म क्षेत्रमा पनि स्वागत छ। हजार जुनीसम्म यही साउन 30 गतिबाट रिलिज हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड त पुरा छु म। अब फर्स्ट हुँदै एक्साइटेड त अभियसली भइहाल्छ। अन्त एक्ट्रेसहरू पनि लाइक सबै वेलकम आउनुहुन्छ, धेरै एक्साइटेड छु म चाहिँ। ओके, अहिले चाहिँ हामी अखिलेशसँग 80 क्वेसन सोध्न गइरहेको छौँ। रेडी हुनुहुन्छ? रेडी। ओके, तपाईँलाई पहिलो प्रश्न छ, तपाईँको निवारणको नाम के हो? सुन, तपाईँको निवारणको नाम मतलब तपाईँको जन्मदा दिएको नाम के हो? आई थिङ्क मेरो धनबहादुर थियो होला। ओके, मेबी। तपाईँलाई आफ्नै के कुरा मन पर्दैन? आफ्नो आफ्नो के मन पर्दैन? आई थिङ्क फर्स्ट मिटिङमा लाइक अरू ऱ्यान्डम मान्छेसित म आई थिङ्क आम इन्ट्रोभर्ट कोही बेला। सो आई थिङ्क। ओके, तपाईँलाई घरमा के भनेर बोलाउनुहुन्छ? घरमा मलाई ममले भाइ भन्नुहुन्छ। भाइ? भाइ किन? खै त्यस्तै खै थाहा भएन। ओके, तपाईँलाई कुन चाहिँ नामले बोलायो भने रिस उठ्छ? त्यस्तो रिस उठ्ने नाम त छैन, सबले अखिलेश अखि भन्छ, त्यस्तो रिस उठ्ने नाम छैन। यदि तपाईँ फिल्मको हिरो नहुनु भएको भएदेखि अर्को कुन चाहिँ क्षेत्रमा जानुहुन्थ्यो होला? आई थिङ्क अब एक्टर हुन्छु भनेर म सोचेको थिइनँ पहिला। सो आई वाज इन्टु स्पोर्ट्स, सो मलाई चाहिँ बास्केटबलमा अझै धेरै इन्ट्रेस्ट थियो क्या। सो त्यही फिल्ममा जान्छु लाग्थ्यो। नेपाली फिल्मको कुन चाहिँ हिरो एकदमै ह्यान्डसम लाग्छ? हिरो त म पहिला बेसी हेर्दिनँ थिएँ, बट आई थिङ्क अनमोल केसी उसको मुभी हेरेको भने। सो ओके, तपाईँलाई आफ्नो एउटा सुधार गर्नुपर्ने बानी के लाग्छ? आई थिङ्क यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ आई थिङ्क मेरो अलिक त्यो नेपाली चाहिँ अलिक इम्प्रुभ गर्नुपर्छ होला। ओके, नेपाली इम्प्रुभ गर्नुपर्ने। आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ? मेरो बिग ब्रदर। ओके, तपाईँ अरूको गर्लफ्रेन्डसँग डेट जानु भएको छ? भएको छ जस्तो। ओके, आफूभन्दा ठुलो किनकि जेठी युवतीसँग प्रेम गर्नुभएको छ? त्यस्तो भएको छ। ओके, ब्रेकअप हुँदा के गर्नुहुन्छ? आई थिङ्क के गर्नु होइन, आफै अलिक स्याड त्यो गीतहरू सुनिबस्नु। ओके, तपाईँलाई कुन चाहिँ कुराले रिस उठाउँछ? आई थिङ्क अहिले त्यो ह्युम्यानिटी पुरा घट्दैछ वर्ल्डमा, सो त्यो हेर्दा पुरा त्यो रिस उठ्छ। अन्त स्पेसली लाइक वुमेनहरूलाई हुन्छ नि लाइक रुवाउँछ को कोले, सो त्यो चाहिँ अलिक रिस उठ्छ मलाई। ओके, आफूमा भएको एउटा एक्स्ट्रा क्षमता के छ तपाईँमा? आई थिङ्क अब हुन्छ नि मान्छेहरूले नराम्रो चिज गर भन्दा चाहिँ मेरोमा त्यो विल छ क्यो नो भन्नु चाहिँ। ओके, तपाईँलाई काठमाडौँको कुन चाहिँ पक्ष सुधार गर्नुपर्छ जस्तो लाग्छ? पक्ष मतलब कुन चाहिँ के कुरा चाहिँ? ओके, आई थिङ्क काठमाडौँमा अलिक धेरै ट्राफिक हुन्छ लाग्यो मलाई, सो आई थिङ्क अलिक ट्राफिकमा। ओके, तपाईँलाई कुन चाहिँ नेपाली सेलिब्रिटीलाई प्रत्यक्ष रूपमा भेट्न मन छ? भेट्न मन छ आई थिङ्क मिस नेपाल श्रृङ्खला। ओके, तपाईँलाई फ्यानले के कस्तो मेसेज पठाउँछ? तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ भन्नुहुन्छ, आई लभ यु, आई वान्ट टु मिट यु, त्यस्तो भन्नु मैले। ओके, तपाईँलाई नेपाली फिल्म क्षेत्रको कुन चाहिँ रियल जोडी मनपर्छ? रियल जोडी आई थिङ्क स्वास्थ्यमा अन्त निश्चललाई। ओके, मिडियामा तपाईँको कुन चाहिँ कुरा नआओस् भन्ने चाहनुहुन्छ? कुरा नआओस् त्यस्तो छैन, बट आई थिङ्क पर्सनल लाइफको त्यस्तै कुरा हो। ओके, अनलाइन र टेलिभिजनमा कुन चाहिँ मिडियम रोज्नुहुन्छ? अनलाइन। ओके, आफ्नो शरीरको कुन चाहिँ अङ्ग तपाईँलाई सेक्सी लाग्छ?
आई थिंक जो लाइन न माइ चेस्ट. ओके, तपाईँले पहिलो चुम्बन कसलाई गर्नुभएको थियो? त्यो त भन्नु भएन. ओके, तपाईँ कसको डाइहार्ड फ्यान हुनुहुन्छ? कुन चाहिँ फिल्डमा कुन चाहिँ तपाईँ कसको डाइहार्ड फ्यान हुनुहुन्छ? मलाई लाइक क्रिस्टियानो रोनाल्डो चाहिँ धेरै इन्सपायर गर्छ. ओके, तपाईँको गर्लफ्रेन्ड कुन चाहिँ सेक्टरमा रिलेटेड हुनुहुन्छ? मेरो छैन गर्लफ्रेन्ड, अहिले बनाएको छैन. ओके, तपाईँलाई के गर्दा एकदमै मजा लाग्छ, इन्जोय गर्नुहुन्छ के गर्दा? मलाई मलाई स्पोर्ट्स खेल्दा चाहिँ पुरा मनपर्छ, एक्टिभ लाग्छ. तपाईँलाई कुनै सेलिब्रिटीको क्यारिकेचर गर्न आउँछ? त्यस्तो त हुँदैन, अहिले एक्टिङमा त म नयाँ आउँछु, आई डोन्ट थिङ्क सो. ओके, फिल्ममा कुन चाहिँ सिन गर्दा एकदमै सजिलो लाग्छ? सजिलो, आई थिङ्क जब मेरो सर्ट डायलग्स थियो नि, लाइक कम्ती डायलग्स भएको थियो, त्यो चाहिँ राम्रो गर्थ्यो कि. ओके, कहिले कोहीलाई अहिलेसम्म तपाईँले झापड हान्नु भएको छ? झापड साथीहरूलाई. ओके, यदि बिहान उठ्दा तपाईँ महिला भन्नुभयो भने पहिलो फोन कुन चाहिँ एक्टरलाई गर्न चाहनुहुन्छ? म फिमेल भयो, ब्याड पेट. ओके, एक दिनको लागि तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ होला? प्रधानमन्त्री आई थिङ्क म त्यो करप्सनहरू चाहिँ हराउनु ट्राई गर्छु होला. ओके, तपाईँलाई फिल्ममा एक्टिङ बाहेक के कुरा गर्न मन छ? फिल्ममा अहिले त लाइक डिरेक्सन प्रडक्सनमा पनि इन्ट्रेस्ट छैन, आई थिङ्क एक्टिङमै. ओके, कुनै सेलिब्रिटीको जीवन जिउनु पऱ्यो भने कसको जीवन जिउन चाहनुहुन्छ? त्यस्तो लाग्यो होइन, आइ एम ह्याप्पी विथ माई ओन लाइफ, बट सिङ्गर्सहरूको लाइफ चाहिँ आई लाइक द लाइफ. ओके, तपाईँ कुन चाहिँ सेलिब्रिटीको बेडरुमसम्म जान चाहनुहुन्छ? बेडरुम मिनिङ बेडरुम भनेको रुम, रुममा कुन चाहिँ सेलिब्रिटीको चाहनुहुन्छ? सेलिना गोमेज. ओके, नेपाली फिल्मको कुन चाहिँ एक्ट्रेस तपाईँलाई बेस्ट लाग्छ? बेस्ट लाग्छ आई थिङ्क अहिले त स्वास्थ्यमा राम्रो लाग्छ. ओके, तपाईँ कुन चाहिँ स्टारलाई आफ्नो कम्पिटिटर ठान्नुहुन्छ अहिलेको नेपाली फिल्मको? म त्यस्तो त भएन, म नयाँ हो, सो आई डोन्ट थिङ्क आई क्यान कम्पेयर विथ एनी वान, सो आई सी कम्पेयर गरेको छु. तपाईँ कुन चाहिँ नायिकासँग काम गर्न चाहनुहुन्छ? एक्ट्रेस त पुरा छ तर आई थिङ्क जसितासँग. ओके, तपाईँलाई कस्तो केटी मन पर्दैन? कस्तो केटी आई थिङ्क हुन्छ नि जो त्यो पिठ पछि बोल्छ त्यस्तो के कुरा भन्छ. आफ्नो बाहेक तपाईँलाई अरू कसको जन्मदिन याद छ? जन्मदिन मेरो दाजुको, माई मम ड्याड. ओके, दाजुको कहिले पर्छ? 9 डिसेम्बर. अहिलेसम्म तपाईँसँग भएको महँगो सामान के छ? मेरो जुत्ता होला. यदि तपाईँ चन्द्रमा पुग्नुभयो भने के गर्नुहुन्छ? चन्द्रमा आई थिङ्क सेल्फी. ओके, तपाईँले कहिले सार्वजनिक रूपमा कसैलाई किस खानुभएको छ? कस्तो रूपमा? पब्लिकली? नेभर नेभर. ओके, सेक्स र किसमा के रोज्नुहुन्छ तपाईँ? के डिफरेन्स? के रोज्नुहुन्छ, के चुज गर्नुहुन्छ? आउँ नो, आई थिङ्क डिपेन्ड्स. ओके, दुईवटामध्ये एउटा रोज्नु पऱ्यो भने केस. ओके, तपाईँलाई मन परेको एउटा नेपाली फिल्म कुन चाहिँ छ? इन्टरमिडियट लन्डनमा. ओके, तपाईँलाई मनपर्ने नेपाली डिरेक्टर को हुनुहुन्छ? विकास दाई. ओके, तपाईँको इनरवेयरको फेभरेट कलर कुन चाहिँ हो? इनरवेयरको ब्ल्याक. ओके, तपाईँलाई घरको कुन चाहिँ ठाउँ मनपर्छ? घरको कुन चाहिँ ठाउँ मनपर्छ? आई थिङ्क लिभिङ. ओके, तपाईँले कहिले ड्रग्स युज गर्नुभएको छ? नेपाली फिल्मको सबभन्दा स्टाइलिस एक्टर को लाग्छ? एक्टर आई थिङ्क म आफूलाई. नेपाली फिल्ममा सबैभन्दा सेक्सी एक्ट्रेस को लाग्छ? नेपालीमा सेक्सी आई थिङ्क सम्राज्ञी प्रिटी लाग्छ. ओके, तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ? जनावर स्नेक्स. ओके, यदि तपाईँ अनमोल किसी भइदिएको भए के गर्नुहुन्थ्यो होला? कहिले त्यो थाहा भएन म के गर्थेँ. ओके, यदि राजेश समाल तपाईँको ड्याडी भइदिएको भए के गर्नुहुन्थ्यो होला? म के गर्छु त अब थाहा भएन, आई थिङ्क प्राउड हुन्थ्यो होला त्यही. ओके, तपाईँलाई इरिटेट लाग्ने कुनै क्वेसन छ? इरिटेट कतिवटा गर्लफ्रेन्ड बनायो जस्तो. ओके, तपाईँको फेभरेट कलर कुन चाहिँ हो र किन? मेरो किन त छैन, बट आई थिङ्क ब्लु. ओके,
यदि तपाईँ सलोन बस्नेत भइदिएको भए के गर्नुहुन्थ्यो? सलोनलाई अनि बाहिर इन्जोय गर्थ्यो, लाइक डेटिङलाई त्यस्तो लाग्यो. ओके, तपाईँलाई गाउन आउने कुनै एउटा नेपाली लोकगीत छ? त्यस्तो आई मिन गीत आउँछ तर त्यस्तो फुल सङ्ग्सहरू आउँदैन. ओके, एमजी रोडेमा गाउन आउँदैन? आउँछ एक दुईलाई. ओके, गाइदिनुहोस्. लाग्दैन धुलो गरेमा एमजी रोडेमा. ओके, तपाईँलेको पहिलो फिल्म हजार जुनीसम्म नै हो, त्यसमा कति पारिश्रमिक पाउनुभएको थियो? पारिश्रमिक भने ऊ स्यालेरी भन्छ नि, स्यालेरी त्यो त भन्नु हुँदैन. ओके, तपाईँले पहिलो चुम्बन कसलाई गर्नुभएको थियो? त्यो पनि कन्फिडेन्सियल. ओके, तपाईँको फर्स्ट लभ कुन एजमा भएको थियो? होइन लभ भन्दा पनि होइन, आई थिङ्क आई युज टु लाइक समवन तर सी युज टु लाइक समवन एल्स. एज टु अब आई थिङ्क 17-18. ओके, तपाईँले कहिले आफ्नो एक्स गर्लफ्रेन्डलाई भेट्नु भएको छ? भेट्नु भएको छैन. तपाईँ एकदमै खुसी हुँदा के गर्नुहुन्छ? खुसी हुँदा डान्स. ओके, घरमा सबैभन्दा धेरै कुन सेलिब्रिटीसँग गफ हुन्छ? आई थिङ्क सलोन दाई. ओके, तपाईँलाई कुन चाहिँ नेपाली सेलिब्रिटीसँग डेट जान मन छ? डेट आउनु न त्यो सेलिब्रिटीहरूलाई. ओके, र ओभरअल भन्दा हुन्छ हलिउड. ओके, केन्डल जेनर. ओके, तपाईँलाई के कुराले रुवाउँछ? रुवाउँछ त्यो त अहिले जस्तो भने मैले ह्युमेनिटी चाहिँ पुरा घटेको छ वर्ल्डमा. सो कतिवटा भिडियोज हेर्दैछु म, लाइक लाइक डग्सहरूलाई हिर्काउँछ होइन, कस्तो चाहिँ पुरा स्याड लाग्छ मलाई. ओके, तपाईँ कहिले लभ लेटर लेख्नु भएको छ? छैन. तपाईँ आफ्नो शरीरको कुन चाहिँ अर्गान चेन्ज गर्न चाहनुहुन्छ? चेन्ज त गर्नु छैन. ओके, तपाईँले कहीँ टाटु खुवाउनु भएको छ? अहिले छैन, बट सुन वेस्टमा छ. पछिल्लो पटक कुन चाहिँ फिल्म हेर्नु भएको थियो तपाईँले? पछिल्लो लास्ट टाइम कुन चाहिँ फिल्म हेर्नु? लास्ट टाइम हेरेको भने द लायन किङ. ओके, तपाईँले एक्सले दिएको गिफ्ट्स के गर्नुहुन्छ? एक्सले दिएको गिफ्ट त्यस्तो हामी राम्रो लागेन राख्छु नभए दिइहाल्छ. ओके, तपाईँलाई कुनै मेलले लभ प्रपोज गरेका छन्? मेल आई मिन पर्सनली होइन, बट इन्स्टामा डिएम्सहरू आएको छ एकदुवटा आउँछ. यदि तपाईँले फिल्ममा गेको भूमिका गर्नु पऱ्यो भने कुन चाहिँ नेपाली एक्टरलाई रोज्नुहुन्छ? अनमोल केसी, प्रदीप खड्का, पल शाह, सरिम मान बनिया, धीरज मगर? आई डोन्ट थिङ्क आन्सर गर्नु सक्छु म, मैले कसलाई पनि हेरेको छैन पर्सन. ओके, फिल्मको लागि फिल्ममा त्यो त गे होइन, गे पार्टनर कसलाई रोज्नुहुन्छ? नो अफेन्स अब आई थिङ्क सलिम, नो अफेन्स. ओके, यदि तपाईँको श्रीमती समलिङ्गी रहेछन् भने के गर्नुहुन्छ? के भन्नु समलिङ्गी उसले चाहिँ केटी नै मन पराउने? ओके, अब के भन्नु त्यसमा के भन्नु सक्छ, आई क्यान नट चेन्ज एनिथिङ, सो आई थिङ्क आई विल बी ह्याप्पी विथ द्याट. ह्याप्पी पनि होइन अब ओके भन्नु पऱ्यो. ओके, तपाईँ फिल्ममा न्युड हुनुपर्ने भूमिकाको प्रपोज आयो भने के गर्नुहुन्छ? न्युड आई थिङ्क होइन, सबै न्युड त होइन अब अलिकति ठिकै छ. ओके, तपाईँलाई कुन चाहिँ नेपाली निर्देशकसँग काम गर्न मन छ? निर्देशक भने डिरेक्टर. डिरेक्टर यही त अब मलाई त्यति नेपाली इन्डस्ट्रीको थाहा भएन, सो आराम. तर कुनै त्यस्तो नाम सुन्नु भएको र योसँग नाम सुने आई थिङ्क इन्टुमेन्टिभ डिरेक्टर छ रेनेसा मेबी. ओके, यदि तपाईँले फेरि पनि फिल्म हेर्न पऱ्यो भने कुन चाहिँ नेपाली फिल्म हेर्नुहुन्छ? फेरि मलाई मन पऱ्यो त्यो इन्टुमेन्टु लन्डनमा हो, सो. ओके, तपाईँले आफ्नो नेकेड फोटो कसैलाई सेन्ड गर्नुभएको छ? अरू कसैले तपाईँलाई नेकेड फोटो यदि बढी चाहिँ हुन्छ? ओके, कसैले तपाईँलाई नेकेड फोटो सेन्ड गरेका छन्? छ. ओके, दिस इज लास्ट क्वेसन, 18 नम्बरको क्वेसन, तपाईँले आफ्नो भर्जिनिटी कुन एजमा दिनुभयो? त्यो भन्नु मिल्दैन त्यो अब. ओके, थ्याङ्क यू सो मच अखिलेश, हजार जन्मी सफलताको शुभकामना. अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई मुभीको बारेमा? सो मेरो डेबि फिल्म हजार जन्मीसम्म, सो एन्ड इट्स अ फ्यामिली फिल्म, अन्त सबैको बेस्ट एफर्ट्स देख्छ हामीले. And it's a love story, so you're going to see lots of twists and turns. And the love che dherai cha, and the love che kali haraudaina hamle dekhaunu khojeko cha try haina, so ramro bhayeko cha overall. And Sikkim ko pani pura most of the shots are Sikkim ma bhayeko, so Sikkim dherai dekhnu paunu huncha, so janus hola family sita and enjoy.
Thank you so much. Thank you. Thank you.